नमस्कार, टेक पाना टेक अपडेटमा स्वागत छ। म उस्मा। वाईफाईको पैसा दिनु पर्दैन, आजु बुद्धिमान छ, धेरै कुरा जान्छ, रिफर गर्न साथी भाइ इष्ट मित्र छान्छ, पारसना रिफर गर्दा एक वर्षलाई ठुक्का। वर्डलिंक रिफर गर्दा रिफर गर्ने र रिफर लिने दुबैले पाउनु हुनेछ एक एक महिना फ्री इन्टरनेट। छिटो भनेकै वर्डलिंक। अपडेट सुरु गरौं नेपालमा भारतीय च्यानल बन्द भएको सम्बन्धी समाचारबाट। नेपालमा भारतीय टेलिभिजन च्यानलहरूको प्रसारण बन्द भएको छ। सरकारले करिब दुई वर्षदेखि विदेशी मुद्राको सिफारिस नदिएको भन्दै भारतीय टेलिभिजन नेटवर्कहरूले आफ्ना च्यानलको प्रसारण बिहिबारदेखि रोकेका हुन्। संचार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरका अनुसार मुख्यत भारतका कलर्स, स्टार, जी र सोनी नेटवर्क अन्तर्गतका च्यानलको प्रसारण रोकिएको छ। 2079 चैत 15 गतिदेखि नै विदेशी मुद्रा सिफारिस हुन नसक्दा च्यानलको प्रसारण रोकेर सरकारलाई गलाउन खोजिएको ठाकुर बताउँछन्। सुरुवाती समयदेखि नै भारतीय टेलिभिजन च्यानलहरूले आलाकार्ट प्रणाली पालना गर्न आनाकानी गर्दै आइरहेका छन्। 2080 साउन 1 गतिदेखि यो प्रणाली लागू भएपछि भने त्यस्ता च्यानलहरूको प्रसारण नै रोकिएको थियो। तर सरकार पछि हट्ने सङ्केत नपाएपछि भने भारतीय च्यानलहरू आलाकार्ट मूल्य प्रणालीमा जान तयार भएका थिए। सोही अनुरूप उनीहरूले सूचना तथा प्रसारण विभागमा च्यानलहरूको शुल्क विवर समेत बुझाएका थिए। तर अहिले आएर भारतीय टेलिभिजन नेटवर्कहरूले पुनः आलाकार्ट प्रणाली लागू गर्न सम्भव नरहेको भन्दै विदेशी मुद्रा सिफारिस गरिदिन सूचना तथा प्रसारण विभागमा निवेदन दिएका छन्। मन्त्रालयका अनुसार हाल सबै विदेशी च्यानल प्रदायकको गरी करिब 1 अर्ब रुपियाँको विदेशी मुद्रा सिफारिस हुन सकेको छैन। झन्डै 12,000 नेपालीलाई ठगी गरी MFOCL नामको प्लेटफर्म गायब भएको छ। अनलाइनमा रकम जम्मा गर्दा हजारौँ आमदानी हुन्छ भन्ने प्रलोभन देखाएको यो प्लेटफर्म नेटवर्किङ शैलीमा सञ्चालन भइरहेको थियो। करिब 3 महिना अघि मात्रै सञ्चालनमा आएको प्लेटफर्ममा हजारौँ नेपाली प्रयोगकर्ता जोडिएका थिए। MFOCLमा सबैभन्दा पहिले कुनै व्यक्तिको रिफरल लिङ्कबाट वेबसाइटमा जाने र त्यसपछि रकम जम्मा गर्न लगाइन्थ्यो। 12,500 बढी सदस्य रहेको MFOCLले आफूलाई एम फोकस लिमिटेड नामबाट चिनाएको थियो। लिङ्कको युआरएल भने नामसँग मिल्ने किसिमको राखिएको थिएन। जति बढी प्रयोगकर्ता थप्न सकियो त्यति नै बढी आमदानी हुने प्रलोभन देखाइ रकम जम्मा गर्न लगाइन्थ्यो। पीडितहरूलाई यो प्लेटफर्मले कसरी काम गर्छ भन्ने पनि स्पष्ट जानकारी नभएको देखिन्छ। MFOCL नेपाल नाम राखिएको टेलिग्राम च्यानलमा अहिले पनि 11,000 भन्दा बढी सर्वसाधारण रकम फिर्ता आउने आशामा बसेका छन्। पहिले मेसेज पठाउन सकिन्थ्यो भने अहिले कसैले मेसेज पठाउन नसकिने बनाइएको छ। उक्त प्लेटफर्म हेर्दै जाँदा अधिकांश प्रयोगकर्ताले न्यूनतम 2,000 रुपियाँ जम्मा गरेको देखिन्छ र उक्त कम्पनीले जे ट्याक्स पुरा गर्न भनेको छ त्यही काम पुरा गरी आजको ट्याक्स सकियो भन्दै मेसेज पठाएको देखिन्छ। हामीले यस प्लेटफर्ममा रकम डुबाएका केही पीडितसँग कुरा गर्यौँ। यसमध्ये अधिकांशले 10,000 रुपियाँ बढी गुमाएको दावी गरेका छन्। कतिपयले भने नेटवर्किङ शैलीले अरू मान्छे जोड्ने तर उनीहरूको सट्टा आफैले रकम राखेर बढी रकम डुबाएको देखिन्छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले राष्ट्रिय परिचय पत्रमा आफ्नो संस्कृति र जातीय पहिचान जनाउने पहिरन लगाएर फोटो खिचाउन कुनै बाधा नभएको स्पष्ट पारेको छ। सिन्दूर पोते र टिका हटाएर फोटो खिचाउन लगाइएको भन्दै आलोचना भएपछि विभागले सबै जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय, राष्ट्रिय परिचय पत्र इकाइ रहेका सबै र राष्ट्रिय परिचय पत्र इकाइलाई पत्राचार जारी गरी राष्ट्रिय परिचय पत्रको जैविक विवरण लिने प्रक्रियामा स्पष्टता ल्याउन र सेवाग्राहीलाई पञ्जीकरण गर्न सूचित गरेको हो। राष्ट्रिय परिचय पत्रमा विवरण दर्ताका लागि सेवाग्राहीको फोटो खिच्दा स्पष्ट मुखाकृत र दुवै कान देखिने गरी फोटो खिच्नुपर्नेछ। फोटो खिच्दा सिन्दूर, टिका, राष्ट्रियता झल्किने टोपी, धार्मिक, सांस्कृतिक तथा जातीय पहिचान जनाउने पहिरन लगाउन बाधा पर्ने छैन भनी निर्देशनमा भनिएको छ। त्यस्तै राष्ट्रिय परिचय पत्रमा विवरण दर्ता गर्दा व्यक्तिले पेश गरेको नागरिकताको प्रमाणपत्र बाहेकको अन्य कागजातहरू राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा स्क्यान गरी प्रविष्ट गर्ने प्रयोजनको लागि सम्भव भएसम्म सकल वा छाया प्रतिमा सम्बन्धित व्यक्तिले सकल बमोजिम नकल ठिक छ भने प्रमाणित गरेको आधारमा दर्ता प्रक्रिया अगाडि बढाउन पनि निर्देश गरिएको छ।
अब डिजिटल वालेट ई सेवा र खल्तीबाट 3 पटक भन्दा बढी रकम पठाउँदा शुल्क लाग्ने भएको छ। कम्पनीहरूले बिहिबार एक सूचना जारी गर्दै यस्तो व्यवस्था सुरु भएको जानकारी दिएको हो। व्यवसायिक कारोबारको भुक्तानी विद्युतीय माध्यम वा क्युआर कोड मार्फत गर्दा व्यवसायिक खातामा भुक्तानी गर्नुपर्ने कानुनी व्यवस्था भएकाले सोही बमोजिम पी2पी अर्थात् व्यक्तिदेखि व्यक्तिको एकाउन्टमा रकम पठाउने काम भुक्तानीका लागि शुल्क लाग्ने व्यवस्था गरिएको हो। यस अन्तर्गत 100 रुपियाँसम्मका सबै कारोबार निशुल्क हुनेछन्। एक दिनमा 100 रुपियाँ बढीका 3 वटा कारोबारमा कुनै शुल्क लाग्ने छैन, तर त्यसभन्दा माथिका कारोबारमा प्रति कारोबार 10 रुपियाँ सेवा शुल्क लाग्नेछ। अर्कोतर्फ एक महिनामा कुल 30 पटक मात्रै 100 रुपियाँभन्दा माथिको रकम बिना सेवा शुल्क पठाउन सकिनेछ। नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सचिवको रूपमा राधिका अर्यालले पदभार ग्रहण गरेकी छिन्। यो सँगै मन्त्रालयको इतिहासमा अर्याल पहिलो महिला सचिव बनेकी हुन्। बुधबार पदभार सम्हाल्दै सचिव अर्यालले मन्त्रालयको हितमा सबैले सहकार्य गरेर जिम्मेवारी वहन गर्न कर्मचारीलाई निर्देशन दिइन्। उनले सूचना र प्रविधिका माध्यमबाट देशलाई सुशासन, सूचना प्रवाह र विकासतर्फ उन्मुख गराउन मद्दत पुग्ने बताइन्। सरकारले उपराष्ट्रपति कार्यालयमा कार्यरत अर्याललाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सरुवा गरेको हो। उनले लुम्बिनी प्रदेशको पहिलो महिला प्रमुख सचिवका रूपमा समेत काम गरिसकेकी छिन्। सहसचिव रहँदा उनले सञ्चार मन्त्रालयमा नै प्रशासन तथा योजना महाशाखा प्रमुखको रूपमा जिम्मेवारी सम्हालेकी थिइन्। प्रेस काउन्सिल नेपालले पछिल्लो 15 दिनमा पत्रकार आचार संहिता विपरीतका सामग्री सम्प्रेषण गर्ने 31 वटा युट्युब लगायत सामाजिक सञ्जाललाई कारवाही गरेको छ। काउन्सिलले सञ्चार माध्यमका रूपमा दर्ता सूचीकरण भएका वा नभएका तर समाचारको शैलीमा द्वन्द बढाउने, चरित्र हत्या गर्ने तथा एक पक्षीय आरोपका सामग्री सम्प्रेषण गर्ने माध्यमलाई कारवाही गरिएको जानकारी दिएको छ। मीडिया अन्तर्गत सूचीकृत भएको 3 सामाजिक सञ्जाल पेजलाई काउन्सिलले आचार संहिता प्रतिकूल देखिएका अंश हटाई सम्पादन गर्न, सामग्री स्थगन गरी 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न र अश्लील सामग्री तत्काल हटाउन निर्देशन दिएको हो। हेलो टिभी, टिभी नेपाल फेसबुक पेज, पिएनपी मिडिया र नागरिक पत्र युट्युब च्यानल यस्तो कारवाहीमा परेका हुन्। काउन्सिलले हिंसा, आतंकलाई प्रशय पुग्ने, निराधार, अफवाहपूर्ण, अतिरञ्जित थम्नेल सहितको शीर्षक दिई भ्रमपूर्ण, अमर्यादित, अश्लील सामग्री सम्प्रेषण गर्ने माध्यममाथि कारवाही अघि बढाएको काउन्सिलका सहप्रशासकीय अधिकृत एवं सूचना अधिकारी रामशरण बोहराले बताएका छन्। यस्तै मिडिया सम्बन्धित नभएका तर मिडियाकै शैलीमा अश्लील सामग्री सम्प्रेषण गर्ने 28 वटा युट्युब च्यानललाई त्यस्ता सामग्री तत्काल हटाउन तथा थप अनुसन्धान र कारवाहीका लागि नेपाल प्रहरीको साइबर ब्युरोमा पत्राचार गरिएको बोहराले जानकारी दिएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणका कर्मचारीहरूले संस्थागत सुधारका लागि 3rd चरणको आन्दोलन थालेका छन्। प्राधिकरणको स्वतन्त्र कर्मचारी युनियनमा आबद्ध कर्मचारीहरूले विभिन्न समयमा पेश गरेका मागहरू सुनवाई नभएको भन्दै बुधबारदेखि कार्यालय परिसरमा धरना दिएका हुन्। 1st चरणमा कर्मचारीहरूले 4 दिनसम्म कालो ब्यानर तथा कालो पट्टी बाँधेर विरोध जनाएका थिए भने 2rd चरणमा 2 दिनसम्म पेन डाउन गरेका थिए। यस अवधिमा पनि माग सुनवाई नभएपछि प्राधिकरणको कार्य सम्पूर्ण रूपमा ठप्प गर्दै कार्यालय प्रमुखको कार्यकक्ष अघि धरना दिएका हुन्। धरनाको कार्यक्रम 1 हप्तासम्म चल्ने बताइएको छ। माग सम्बोधन नभए कर्मचारीहरूले कार्यालय प्रमुखलाई कार्यालय प्रवेश निषेध गर्नसम्मको कार्यक्रम राखेका छन्। एसुस भिभो बुक S15 नेपाली बजारमा भित्रिएको छ। एसुसका लागि नेपालको आधिकारिक वितरक नागमणि इन्टरनेसनलले एआईले परिपूर्ण यो ल्यापटप नेपाली उपभोक्ताका लागि भित्राएको हो। माइक्रोसफ्ट र क्वालकमसँगको सहकार्यमा एआई फिचरसहित तयार पारिएको यो ल्यापटपलाई अल्ट्रा थिन र लाइटवेट एआई पिसीका रूपमा परिभाषित गरिएको छ। 15.6 इन्च डिस्प्ले रहेको ल्यापटप स्न्यापड्रागन एक्स लाइट प्रोसेसरद्वारा सञ्चालित छ। यो नै एसुसको पहिलो को पाइलट प्लस पिसी हो। प्रयोगकर्ताको कामलाई सहज बनाउन कम्पनीले यसमा विशेष किसिमका एआई एपहरू समावेश गरेको छ। खास गरी एसुस एआई एप नामको कलेक्सनमा कम्पनीले थुप्रै एआई एपहरू उपलब्ध गराएको छ भने यसमा विन्डोज एआई फिचर पनि समावेश गरिएको छ। ल्यापटपमा भएको एसुस लुमिना ओलेड डिस्प्लेले 3K 120 हर्ज रिफ्रेस रेटसम्म सपोर्ट गर्ने बताइएको छ। यसलाई एकपटकको चार्जमा 18 घन्टासम्म प्रयोग गर्न सकिने कम्पनीको दावी छ। नेपाली बजारमा यस ल्यापटपको मूल्य 2,09,900 रुपियाँ तोकिएको छ। विश्व बजारमा सबैभन्दा बढी बिक्री हुने फोनहरूको सूचीमा स्यामसङ शीर्ष स्थानमा पुगेको छ। 2024 दोस्रो त्रैमासिकमा अन्य ब्रान्डलाई पछि पार्दै स्यामसङ आफ्नो अग्रता कायम राख्न सफल भएको हो।
क्यानलिस्टले सार्वजनिक गरेको रिपोर्ट अनुसार स्मार्टफोन बिक्रीमा सन् 2021 नै स्यामसङ शीर्ष स्थानमा यथावत छ। 2024 दोस्रो त्रैमासिकमा पनि स्यामसङले विश्व बजारमा 18% बजार हिस्सा ओगट्न सफल भएको छ। सस्तोदेखि महँगो सबै प्रकारका फोन वितरण गर्ने स्यामसङको रणनीतिले यो सफलता दिलाएको विश्लेषण गरिएको छ। स्मार्टफोन बिक्रीमा दोस्रो स्थानमा रहेको एप्पलको बजार हिस्सा भने 16% छ। यस्तै तेस्रोमा साओमी छ, जसको बजार हिस्सा 15% छ। चौथो स्थानमा 9% हिस्सासहित भिभो रहेको छ। यस वर्षको दोस्रो त्रैमासिकमा विश्व बजारमा 28.80 करोड फोन बिक्री भएका छन्, जुन गत वर्षको सोही अवधिमा भन्दा 13% बढी हो। ट्राफिक लाइट स्मार्ट बनाई प्रदूषण न्यूनीकरण गर्न गुगलले प्रोजेक्ट ग्रिन लाइट सुरु गरेको छ। गुगल म्याप्समा भएको डेटा र आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरी गुगलले ट्राफिक लाइटलाई स्मार्ट बनाउने परियोजना अगाडि सारेको हो। गुगलले कसरी गुगल म्यापको डेटा प्रयोग गरी ट्राफिक लाइटलाई स्मार्ट बनाउन सकिन्छ भन्ने विषयको जानकारी सोमबार एक ब्लग मार्फत सार्वजनिक गरेको छ। गुगलले सुरु गरेको प्रोजेक्ट ग्रिन लाइट अन्तर्गत सबैभन्दा पहिले एआईले कुनै पनि रुटमा सवारी साधनको चापबारे अध्ययन गर्छ। खास गरी कुनै पनि सवारी साधन कति समय रोक्छ, जाममा कति समय पर्खिनुपर्छ, अनि ट्राफिक लाइटहरू केन्द्रीय रूपमा व्यवस्थित छन् कि छैनन् भन्ने विश्लेषण गर्छ। त्यसपछि एआईले ट्राफिकको चापलाई कसरी सुधार गर्न सकिन्छ र रातो बत्तीलाई रूटमा सवारीको चाप अनुसार कति समय बाल्ने भन्ने तरिका पहिचान गर्छ। त्यसबाहेक यसले सहरी रूट व्यवस्थापनमा खटिएका इन्जिनियरलाई कुनै पनि ठाउँमा भएका ट्राफिक प्रणालीलाई कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने विषयको सुझाव पनि दिन्छ। सुरुवाती चरणमा प्रोजेक्ट ग्रिन लाइट विश्वका दर्जन बढी सहरमा परीक्षण भइसकेको बताइएको छ। विशेष गरी अत्याधिक ट्राफिक हुने सहर जस्तै रियो द जेनेरियो, सिएटल, बेङ्गलोर, बोस्टन लगायतका सहरमा यो प्रणाली परीक्षण भइसकेको छ। टेकमाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकमाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।